हो, तपाईले सही भिडियो रोज्नुभयो। अब तपाईँ ढुक्क हुनुहोस्। जापानी भाषा सिकाउने जिम्मा मेरो भयो। तपाईले यस भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र साथसाथै पढ्ने, बोल्ने, लेख्ने प्रयास गर्नुहोला। एक लाइक गरी भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। ल त सुरु गरौँ। जान्छु, इकिमास। इकिमास भनेको चाहिँ जान्छु, इकिमास। आउँछु, किमास, किमास। किमास भनेको चाहिँ आउँछु। त्यस्तै गरी फर्कन्छु, फर्कन्छुलाई चाहिँ जापानिजमा भन्दाखेरि चाहिँ खाएरिमास, खाएरिमास। खाएरिमास भनेको फर्कन्छु। त्यस्तै गरी जापानिजमा स्कुल विद्यालयलाई चाहिँ के भन्नुपर्छ भन्दा गाक्कौ, गाक्कौ भनेको चाहिँ विद्यालय। त्यस्तै गरी सुपर मार्केट, सुपा, सुपा। यो चाहिँ काताकानामा रहेको छ। सुपा भनेको चाहिँ सुपर मार्केट रहेको छ। त्यस्तै गरी स्टेसनलाई चाहिँ एकी, एकी, एकी भनेको चाहिँ स्टेसन रहेको छ। त्यस्तै गरी प्लेन, प्लेनलाई चाहिँ हिको उकी, हिको उकी भनेको चाहिँ प्लेन। त्यस्तै गरी समुद्रमा हुने सिप के, सिपलाई चाहिँ फुने भनिन्छ, फुने, फुने, फुने भनेको चाहिँ सिप रहेको छ। त्यस्तै गरी ट्रेन, ट्रेनलाई चाहिँ देनस्या, देनस्या भनेको चाहिँ, देनस्या भनेको चाहिँ ट्रेन रहेको छ। देनस्या भनेको चाहिँ ट्रेन। त्यस्तै गरी अन्डरग्राउन्ड ट्रेनलाई चाहिँ चिकातेचु, चिकातेचु। ट्रेनलाई चाहिँ देनस्या, अन्डरग्राउन्ड ट्रेनलाई चाहिँ चिकातेचु भनिँदो रहेछ। त्यस्तै गरी अन्डरग्राउन्ड ट्रेनलाई चाहिँ चिकातेचु भयो भने बुलेट ट्रेनलाई चाहिँ सिन्कानसेन भनिन्छ, सिन्कानसेन, सिन्कानसेन। सिन्कानसेन भनेको चाहिँ बुलेट ट्रेन। त्यस्तै गरी बस, बसलाई चाहिँ बासु, बासु, बासु भनेको बस। ट्याक्सी, ताकुसी, ताकुसी, ताकुसी भनेको चाहिँ ट्याक्सी रहेको छ। बाइसाइकल, जितेन्स्या, जितेन्स्या, जितेन्स्या भनेको चाहिँ बाइसाइकल रहेको छ। त्यस्तै गरी अनफुट, हिँडेर के कोही हिँडेर आइरहेको हुन्छ नि, अनफुट भन्नलाई चाहिँ आरु इते, आरु इते, आरु इते भनेको चाहिँ अनफुड। त्यस्तै गरी पर्सन, व्यक्ति, मान्छे। पर्सन भनेको चाहिँ हितो, हितो। त्यस्तै गरी साथी, आफ्नो फ्रेन्डलाई चाहिँ, साथीलाई बोलाउँदा चाहिँ के भन्नु पर्यो, तोमोदाची, तोमोदाची भनेको चाहिँ फ्रेन्ड, साथी। त्यस्तै गरी हि बोयफ्रेन्ड लभरलाई चाहिँ खारे, खारे। हि बोयफ्रेन्ड लभरलाई चाहिँ खारे। त्यस्तै गरी गर्लफ्रेन्ड सी लभरलाई चाहिँ बोलाउँदाखेरि चाहिँ खानो ज्यो, खानो ज्यो। खानो ज्यो भनेको चाहिँ गर्लफ्रेन्ड पनि भनिन्छ। खारे भनेको चाहिँ बोयफ्रेन्ड, खानो ज्यो भनेको चाहिँ गर्लफ्रेन्ड। त्यस्तै गरी परिवार, फ्यामिली, खाजोकु, खाजोकु, खाजोकु भनेको चाहिँ परिवार। त्यस्तै गरी अलोङ, एक्लै, एक्लैलाई चाहिँ हितोरिदे, हितोरिदे भनेको एक्लै। त्यस्तै गरी गत हप्ता, लास्ट विक, लास्ट विकलाई चाहिँ सेन्स्यु, सेन्स्यु, सेन्स्यु भनेको चाहिँ लास्ट विक। त्यस्तै गरी दिस विक, यो हप्तालाई चाहिँ कोन्स्यु, कोन्स्यु भनेको चाहिँ यो हप्ता। त्यस्तै गरी अर्को हप्ता भन्दाखेरि चाहिँ राइस्यु, राइस्यु भनेको चाहिँ अर्को हप्ता। त्यस्तै गरी अर्को हप्तालाई चाहिँ राइस्यु भनियो। त्यस्तै गरी गत महिनाहरू भन्नलाई चाहिँ गत महिना, लास्ट मन्थलाई चाहिँ सेन गेचु, सेन गेचु। गाचु भनेको महिना, सेन गेचु भनेको चाहिँ गत महिना। त्यस्तै गरी यो महिना भन्नलाई चाहिँ कोन गेचु भनेको चाहिँ दिस मन्थ, दिस मन्थलाई चाहिँ कोन गेचु। अर्को महिना भन्नलाई चाहिँ नेक्स्ट मन्थ के, अर्को महिना भन्दाखेरि चाहिँ राई गेचु, राई गेचु भनेको चाहिँ अर्को महिना। त्यस्तै गरी गत वर्ष, लास्ट इयर भन्नलाई चाहिँ क्योनेन, क्योनेन भनेको चाहिँ लास्ट इयर। त्यस्तै गरी यस वर्ष भन्दाखेरि चाहिँ कोतोसी, कोतोसी भनेको, कोतोसी भनेको चाहिँ यो यस वर्ष रहेको छ। त्यस्तै गरी अर्को वर्ष भन्दाखेरि चाहिँ राइनेन, राइनेन भनेको चाहिँ अर्को वर्ष। गाचु भनेको महिना, महिनालाई चाहिँ जापानिजमा चाहिँ गाचु भनेर भनिन्छ। त्यस्तै गरी कुन महिना भन्दाखेरि चाहिँ नानगाचु, नानगाचु, नानगाचु भनेको चाहिँ कुन महिना। कति गते, कति गते भन्दाखेरि चाहिँ नान्नेची, नान्नेची भनेको चाहिँ कति गते। त्यस्तै गरी कहिले भन्दा, वेन, कहिले भन्दाखेरि चाहिँ इचु, इचु, इचु भनेको चाहिँ कहिले। दिन,
निची निची दिनलाई चाहिँ निची भनिन्छ जापानिजमा। त्यस्तै गरी जन्मदिन बर्थडे चाहिँ हुन्छ नि हाम्रो, जन्मदिनलाई चाहिँ हाम्रो जापानिजमा चाहिँ तान्जुबी भनिन्छ। तान्जुबी भनेको चाहिँ जन्मदिन। त्यस्तै गरी लोकल ट्रेनलाई चाहिँ के भनिन्छ भने फुचु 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 भनिन्छ। त्यस्तै गरी एक्सप्रेस रेललाई चाहिँ तोक्यु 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 भनेको चाहिँ एक्सप्रेस रेल रहेको छ। त्यस्तै गरी अर्को नेक्स्ट अर्कोलाई चाहिँ हामीले जापानिजमा भन्दाखेरि चाहिँ चुगिनो चुगिनो भनेको चाहिँ अर्को नेक्स्ट चुगिनो। त्यस्तै गरी स्वागत छ युआर वेलकम भन्दाखेरि चाहिँ दो इतासिमासिते दो इतासिमासिते भनेको चाहिँ युआर वेलकम भनेको। त्यस्तै गरी यस इट इज यस भन्दाखेरि चाहिँ सो देस्ने भन्ने, सो देस्ने ए हो र भनेको चाहिँ सो देस्ने यस इट इज सो देस्ने यस इट इज ए हो र भन्दाखेरि चाहिँ सो देस्ने भन्नु पर्दछ। चाँडो भाषा सिक्नु छ भने रिपिट गर्ने बानी गर्नुहोस्। तपाईहरुलाई पढेको कुरा छिटै सिक्नुहुनेछ, त्यसैले मैले जसरी बोलेर पढेको छु त्यसै गरी तपाईले नि पढ्नु होला, तपाईलाई छिटै याद भइहाल्छ। ल सुरु गर्नुहोस्।